सम्मान्य सहुकमा पहिले पिलो पहेँलो बस्दै बोलेकै छैन सायद धन्यवाद <laughs> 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 सामान्य सहुक महोदय वास्तवमा यो बजेटको बारेमा चर्चा गर्ने बेकार छ जुन देशको बाह्र पर्सेन्ट मात्रै पुँजीगत खर्च हो आजको दिनसम्म आज बिहान दिन मैले हेरेर आएको थिएँ अठासी पर्सेन्ट साधारण खर्च हो माने अठारिसी पर्सेन्ट साधारण खर्चको मतलब कि लुटतन्त्र हो आफ्नो आसे पासे सबैलाई लुटाउनको लागि त्यो हो र चार पाँचजनाको श्री सम्पत्ति जस्तै बाँडेर त्यसमा मन्त्रीहरू उहाँहरूको एसमेन भएर उहाँसँग छलफल गरे के बेकार छलफल त मालिकहरू यहाँ बसे पो त छलफल हुन्थ्यो जो आफ्नो श्री सम्पत्ति आफ्नो पुर्खाको सम्पत्ति ठानेर आफ्नै जिल्लामा लग्नुभएछ आफ्नै क्षेत्रमा लग्नुभएछ त्यो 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 मालिकहरू जबसम्म बस्दैन यो बस्दैनको त कुनै औचित्य छैन उहाँलाई छु नै छुदैन उहाँ त गणतन्त्रको राजा किनभने उहाँलाई जनतामाथि करमा कर लगाउने र उहाँहरू हेलिकप्टरमा सैर गर्ने सात तिन करोड़को पजेरो चढ्ने आफ्नो आफन्त छोरा छोरीलाई पिय बनाएर दिनमा पैसा उठाउन लगाउने के यही बजेटको औचित्य हो हामी त क्षेत्रको जिल्ला कुरा गर्नै बेकार छ मधेस त त्यत्तिकै अफेलित छ त्यतिकै प्रताडित छन् जुनसुकै भए पनि संजोगसम्मधेसकै एकजना मन्त्री वन मन्त्री यही हुनुहुन्छ उहाँले मधेसको लागि गएर कि भोलिपल्ट उहाँको जागिर चट हुन्छ त्यस कारणले कहीँ हार गुहार गरेर सिराको लागि केही गर्नु भयो होला ठिक छ मैले उहाँको वन मन्त्रालयको बजेट देखेँ सर्लाहीमा केही पनि राखेको छैन डोटीमा राख्या छ उता राख्या छ सुदूरपश्चिममा राखेको छ म जिल्लावाइज पनि हेरेको थिएँ सर्लाहीको नाउँ कहीँ पनि आँखा परेन या त मेरो आँखा बिग्रेको होला तर डाक्टर अहिलेसम्म बिग्रेको आँखा भनेको छैन दोस्रो कुरा महिला बालिका बालका पनि सरभाइले छुया छैन उहाँहरूको के हो भने मन्त्रालयमा बसन्ती के बुझ्नुहुन्छ भने यो जनताको ट्याक्स पे मनी हाम्रो पुर्खाको ट्याक्स पे मनी हो हाम्रो निजी सम्पत्ति हो र त्यो सम्पत्तिलाई आफ्नो अनुसारमा व्यवस्थापन गर्छु र सांसदहरू हरुवा चरुवा छन् यिनीहरू जो धाउ छन् त्यसलाई अलिअलि दिन्छु अनि भिख दिए जस्तै जो धाउँदैन त्यसलाई दिन्छु हामी स्वाभिमानी सांसद छौँ एउटा कुरा के भने गेरुवाचारी सरकार यो सुन सदनको मार्फत कि तपाईँहरूको भ्रष्टाचारको जालो बढिसकेछ आजको घटना हो यही वाण चौकमा मानवाधिकार शान्ति समाजका कृष्ण पहाडीको अध्यक्ष नेतृत्वमा भ्रष्टाचारको विरुद्धमा आन्दोलन भयो भ्रष्टाचारको विरोध गर्न पाइँदैन त्यसलाई थुनिहाल्ने र भ्रष्टाचारीहरूलाई सरकारको पुरा संरक्षण छ सपोर्ट छ किनकि सरकार त भट्टचारीको संसदको लागि बनेको नि त्यो बिचौलिया दलाल तन्त्रको क्रिएट गर्नको लागि बनेको नि यो कुनै नेपाली जनताको लागि कुनै बाल बालिकाको लागि बनेको होइन बाल बालिकाको कुरा गर्दाखेरि गए रहनुहोस् मुसर बस्तीमा गए रहनुहोस् चमार बस्तीमा दलित बस्तीहरूमा त्यसको बच्चाहरू नाङ्गै खुट्टा हिँडिरहेका हुन्छ कुपोषणको शिकार छ कहाँ छ त्यो मन्त्रालय कहाँ छ त्यो मन्त्रालयको हर्ताकर्ता जहाँसम्म युवालाई त पहिल्यैदेखि हामी पन्ध्र वर्षमा यस्ता गणतन्त्र स्थापना गरेका छौँ कि युवालाई बस्न दिनु हुँदैन दुःखको साथ भन्दाखेरि म कुनै पञ्चायतको प्रशंसक होइन तर पञ्चायतभन्दा आधी काम गरे पनि तपाईँको तथाकथित धनिदेखि लिएर यो गणतन्त्रवादी आफूलाई गणतन्त्रवादी राजाहरू ध्यान पुर्याउनुहोस् पहिला कम्तीमा युवाहरू देशमा बस्न पाउँथ्यो तर अब देशमा युवाहरू बस्न पाउँदैन लुटेरहरू बस्न पाउँछ जसले मन्त्री बन्नेको नाउँमा प्रधानमन्त्री बन्ने नाउँमा विभिन्न हो नाउँमा आफ्नो भाइ भतिजाको नाउँमा कम्तीमा आज तिनजना तिन दिनको लागि प्रमुख सचिव मुख्य सचिव बनाइएको बना छ कस्ता धुन्धुकारी गेहुवा वस्तुधारी सरकार छ कि गेहुवास के भन्छ तिन मिनट दस मिनटको हामी मन्दिर दर्शन गर्छौँ तिमी पनि तिन दिनको लागि मुख्य सचिव भएर सिङ्गबारको क्याबिनेटको दर्शन गर यस्ता हुन्छ त्यस कारणले मैले के भन्न खोजेको भने वनको लागि एउटा उखान छ कि जिउँदो नेपालीले ठाडो रुख देख्न सक्दैन सरकारको संरक्षणमा वन फरानी हुन्छ राजनीतिक दलको संरक्षणमा फरानी हुन्छ र त्यो सुकुम्बासीको नाउँमा त्यो जग्गा बिना लाल पूर्जाको वितरण गरिन्छ पछि भोट लिन्छ त्यसपछि पाँच दस वर्षमा उसलाई लाल पूर्जा बनाउँछ सरकार यस्तो पुरै नेपालमा जति वन थियो त्यसलाई फरानी गरेर सकाएको छ मेरो जिल्लामा सबभन्दा बढी वन फरानी भएको हो र त्यसमा फेरि वृक्षारोपण गर्न खोजियो भने उल्टे पुलिस प्रशासनलाई सरकारबाट गर्नु हुँदैन आज मूर्तियाको जङ्गल सरलाईहीमा मूर्तियाको जङ्गल छ सा सागरनाथ जङ्गलको अन्तर्गत म सकाउनु लागेको सहम त्यस कारणले महिला बाल बालिकाले आशा भर्खर पूर्व भन्नुभएको छ गैर गल्फ

तिन करोड वृक्षारोपण गर्ने तिन करोड वृक्षारोपण भनेको एक लाख दिनको हो म वन मन्त्रीसँग सोध्न चाहन्छु एक लाख वृक्षारोपण कुन दिन कहाँ भइरहेछ मलाई देखाइदिऊ पर डे एक लाख पर्छ तिन सौ दिनलाई सधिस मान्यो भने धन्यवाद सदस्य श्री प्रदीप पौडेल समय बिस मिनट त्यस पछाडि मान्य सदस्य महेश बस्नेत